साथीहरू, मैले हिजो एउटा भिडियो बनाएको थिएँ, त्यसमा सानो एउटा कन्फ्युज के रह्यो भने, मैले चाहिँ त्यो इमेलबाट आएको थियो भनेर मैले भनेको थिएँ। खास गरी जसले मलाई पठाउनु भएको थियो उहाँले चाहिँ एक कुरा भन्नुभएको थियो, किनभने मैले चाहिँ एप्लाई गरेको छुइनँ, मलाई थाहा हुँदैन क्या इमेल आएको छ कि छैन भने, किनभने मैले एप्लाई गरेको छुइनँ। तर जसले पठाएँ मलाई, उहाँले चाहिँ इमेल आएको छ भनेर भनेपछि भन्नुभयो, त्यही भएर मैले चाहिँ लेखेँ भनेको थिएँ। तर मैले अब भिडियो अपलोड गर्ने बित्तिकै तिन चारजना क्रमशः मलाई कमेन्ट गर्नुभयो, मलाई इमेल आएको छैन, मलाई इमेल आएको छैन भनेर। त्यसपछि मैले फेरि फर्दर अलिक रिसर्च गरेँ होइन, त्यसपछि मैले के थाहा पाएँ भने, त्यो इमेल होइन रहेछ, त्यो पोस्ट हो रहेछ। त्यो पोस्ट कहाँ छ भने, यहाँ हेर्नु त, इजरायल, तपाईँ पनि हेर्न सक्नुहुन्छ, इजरायल इन नेपाल भन्ने एउटा फेसबुकमा एउटा ग्रुप छ होइन, त्यहाँ तपाईँ त्यहाँ देख्नुहुन्छ है त। त्यहाँ तपाईँले लेखेको छ फेज टू भनेर लेखेको छ, भन्न खोजेको पहिलेको सायद फेज वान होला, अहिले चाहिँ फेज टू होला होइन। अब के हो त्यहाँ के लेखेको छ भने, आज तपाईँको लकी ड्र हुन्छ, तर कुन बेला हुन्छ त्यो भनेको छैन। यो चाहिँ के हुन्छ अरे, लाइभ हुन्छ अरे है त, यो इमेलमा आउँदैन है। अब तपाईँले इमेलमा केही पनि आउँदैन भन्नुभयो, यो जस्तो के हुन्छ भने, यहाँ लेखेको छ लास्टमा हेर्न, लास्टमा के लेखेको छ, द रिजल्ट अफ द लोटरी विल बी लेटर सब्मिटेड टु डिओएफई, भनेको जे रिजल्ट आउँछ त्यो चाहिँ दिइन्छ वैदेशिक रोजगार विभागलाई चाहिँ दिन्छ भनेको है त। र फर इक्जाम्पल, अब आज कति बजी आउँछ थाहा हुँदैन, तर नेपाली टाइम र इजरायल टाइम तपाईँ हेर्नुभयो भने, नेपाली टाइम 2 घन्टा 45 मिनट अगाडि छ इजरायलभन्दा। भन्न खोजेको, अहिले मैले भिडियो रेकर्ड गर्दाखेरि 8:14 बजेको छ भने, नेपालमा है उहाँ चाहिँ 5:29 भएको छ है त, 2 घन्टा 45 मिनट पछाडि छ। अब हेर्नुहोस्, तपाईँको नेम लिस्ट सायद आज आउन पनि सक्छ, तर मलाई जहाँसम्म लाग्छ आज नआएर भोलि आउन सक्छ है, किनभने अब त्यो 2000 जनाको नेम उनीहरूलाई निकाल्छ होइन। पहिलो 1000 जना चाहिँ तपाईँलाई थाहै छ मुख्य उम्मेदवार हुन्छ भने, दोस्रो 1000 जना चाहिँ वैकल्पिक हुन्छ, सबैजनाको नेम लिस्ट निकाल्नुपर्ने हुन्छ विभागमा, विभागको वेबसाइटमा निकाल्छ, जुन सूचना पनि आउँछ। सूचना सायद आज मलाई लाग्दैन आज आउँछ होला, तर आउन पनि सक्छ, आज नआए भोलि त 100% आउँछ है त। विभागमा चाहिँ हेर्नु होला है, त्यो पनि त वेबसाइटमा चेक गरिरहनु होला कि आज 5 बजेसम्म चेक गर्नु, केही गरी आज 5 बजेसम्म आएन भने भोलि आउँछ होला है त। सो जो जसको आउँछ उहाँले मात्र तपाईँले मेडिकल गर्नुपर्छ, अरूले चाहिँ गर्नु पर्दैन। म फेरि सरी भन्छु, किनभने मलाई थाहा थिएन यो, मलाई चाहिँ कसैले पठाएको थियो है, र मैले त्यहाँ इमेल आउँछ भनेर भनेको थिएँ, त्यसले गर्दा त धेरैजनालाई मिसअन्डरस्ट्यान्डिङ भएको थियो, आई एम सरी फर द्याट है। र यो इमेल आउँदैन, यो भनेको चाहिँ सिधै के आउँछ भने, तपाईँहरूलाई तपाईँको केही पनि आउँदैन, तपाईँलाई सरी केही आउँदैन, तपाईँहरूलाई तपाईँहरूको नेम लिस्ट आउँछ विभागको वेबसाइटमा हेर्नु होला। केही गरी तपाईँको नाम आयो भने चाहिँ त्यहीँ भनिदिएको हुन्छ कहाँ गएर मेडिकल गर्ने भनेर, भनिदिएकै हुन्छ तपाईँहरूलाई, अन्त मेडिकल गर्ने है त। र तपाईँलाई मैले पहिले भनेको थिएँ सायद तपाईँहरूलाई सेप्टेम्बरभित्रै लिएर जाने कुरा छ होइन, अब आई डोन्ट नो, पहिले चाहिँ एउटा समाचार आएको थियो सेप्टेम्बरभित्र लिएर जाने भनेर। अब यो के हुन्छ, एप्लाई गर्नु, अब एप्लाई त गर्ने होइन, तर रिजल्ट अब आई होप तपाईँहरू पढ्नु होला होइन, सबैजना त पर्दैन, तर लकी 1000 जना पर्छ सुरुमा, त्यसपछि फेरि अर्को 1000 जना पर्छ। आइएम सरी, हिजोको लागि फेरि सरी भन्छु, र यो सर्ट इन्फर्मेसन तपाईँलाई पास गर्नु थियो, आई होप यु लाइक इट, थ्याङ्क यू भेरी मच फर वाचिङ।